भन्यो अब रिस उठ्छ है मलाई यीहरूले चाहिँ बुवासाहरूले चाहिँ यो जनताको मतलाई कदर गर्ने कि नगर्ने क्या चितवन जनतालाई अझै पनि हेर्नु त अझै पनि अब झन् बहुमतले जित्दैछ क्या दुई मुखे साँपहरू को छैन यहाँनिर नेपालमा दुईवटा पासपोर्ट बोकेर दुईवटा नागरिकता बनाएर बनेर बसेका मान्छेहरू को को छैन प्रत्येक सामाजिक सञ्जालमा नाम निस्किरहेछ त तिनीहरूले चाहिँ राज्यको हरेक सुविधा लिन पाउने तर आज रविले रविजी सभापति रविजीले त्यो नागरिकता त्यागेर त्यागेर आफ्नो नागरिकता पुरानै नागरिकता आफ्नो पुरानो माया त्यो माया माया लाग्छ नि त आफ्नो टोपी लगाएको त्यो नागरिकता पुरानो नागरिकता माया लागेर त्यही नागरिकता बोक्छु भन्दाखेरि किन नपाउने के अपराध गरेका छ तर जनताले फेरि जिताउँछ म त एकदम त्यो 20 सांसद त के विषयमा ओलीले प्रचण्डले दिए होइन नि त आशीर्वाद देवल दिए होइन नि त यो जनताले दिएको 20 सांसद हो नि त होइन अनि जनताले दिएको अधिकार हो हाम्रो गृह मन्त्रालय 32 सांसद हुने प्रधानमन्त्री हुन सक्छ नि 20 सांसद हुने मान्छे गृहमन्त्री किन नहुने जनताले दिएको अधिकार त्यो त खोस आफ्नो अधिकार हो आफ्नो अधिकार त जसले पनि खोसेर हो नि लिनुपर्छ कसैले टिका लगाएर दिएको होइन यो गृह मन्त्रालय राजसभाको अधिकार हो क्या हिजोको दिनमा यसले के गर्ला भन्ठान्यो तर आज गर्ने ठाउँमा पुगिसकेपछि उनीहरू सबै यो अरू केही होइन भ्रष्टाचारी दलालको बिचौलियाहरू अँतालिएको मात्रै हो नथिङ अरू केही पनि होइन यो यो अँतालिएको बेलामा यो जे पनि गर्ने गर्छ नि हो त्यही हो क्या जित्यो भनेर त हामी त एकदमै अब चाहिँ मिल्यो है भोलि त यो भाइहरूसँग फाइट खेल्नु मिल्छ भनेर म त सुनिरहेको छु मेरो बुढीले त होइन के पो हुँदैछ हौ होइन यता जित्नु पऱ्यो उता पो जित्यो त हौ भन्छ है हेरेको छ हेरेको छ है धेरै धेरै नै अब जित्यो भनिसक्यो मेरो म फेरि छोटो समयमा हजुर होइन 4 महिनाको अन्तरालमा मेरो सङ्घर्षलाई जनताले मूल्याङ्कन पनि गरे विशेष गरेर होइन र विशेष गरेर मलाई मैले विगतमा मैले राम्रो कर्म नगरेको भए सायद मलाई जनताले घन्टी घन्टी भने घन्टीमा को छ त भन्दाखेरि बुझ्दै जाँदाखेरि मलाई खोज्यो यो मान्छेको ब्याकग्राउन्ड के छ त भनेर खोज्दाखेरि मेरो ब्याकग्राउन्डको इतिहास पल्टाउन थाल्यो कि अनि त्यो इतिहास पल्टाउँदै जाँदाखेरि सबैसँग कम्पेयर गर्न थाल्यो क्या उम्मेदवार सबै उम्मेदवारसँग कम्पेयर गर्न थाल्यो अब कसलाई के होला नि अब सबैको आफ्नो ब्याकग्राउन्ड होला के होला तर मेरो ब्याकग्राउन्ड चाहिँ मलाई यो कुराले चाहिँ मलाई गर्व पनि लाग्यो भनौँ न रविजीले भन्नुभयो जस्तै सरिनले पैसा कमाएन होइन धरानमा घर बनाउन सकिएन तर भनौँ न जनता चाहिँ कमाएको रहेछु भनेर चाहिँ मैले होइन अब मेरो ब्याकग्राउन्ड केलाउँदाखेरि जनताले अब यही मान्छे ठिक छ पढे लेखेको युवाहरूले प्रवासी श्रमजीवी युवा दाजुभाइहरूले अनि यहीँकै हाम्रो जति पनि अब टेम्पो व्यवसाय सवारी यो सफारीदेखि लिएर गाडी चालकहरू सबै श्रमजीवी दाजुभाइहरू नै छ सबैले चाहिँ अब सरिन बाइक अरू कोही पनि छैन भनेर सोचेरै होला सायद है 16,606 आउनु गर्व गर्छ सम्मानित मैले 20,000 भनौँ न पकेटमा चुनाव लड्न 20,000 बोकेर आएको मान्छे म होइन तर अब मलाई अब त्यो मेरो कर्मले जनताको मन रिझाउन सक्यो धेरै आयो रैथाने पनि खोज्यो मैथाने खोज्यो सरिन चाहिँ आउटडोर हो आउटसाइडर हो भन्ने खालको कुराहरू पनि आयो त्यस्तो भन्दाखेरि म त नेपालको हो कि होइन कि क्या हो भन्ने फिल पनि हुन्थ्यो मन दुख्थ्यो आउटसाइडर भन्दाखेरि है तर जनताले चाहिँ अब यो इन्साइडर र आउटसाइडर होइन यो मान्छे काम गर्न सक्छ कि छैन जनताले काबिलियत हेऱ्यो उसको जसले गर्दाखेरि 16,600 मत आयो यहाँहरू दाजुहरू जस्तो छ सपोर्ट गर्नुभएको छ होइन सबैजनाले सचेता राम्रो तपाईँहरू सबै दाजुहरू अब जनताले चाहिँ के हेर्छ भन्दाखेरि नि अब चाहिँ तपाईँको कर्म हेर्ने रहेछ कि अब चाहिँ जनताले त्यसरी मूल्याङ्कन गर्छ क्या त्यही भएर मैले हाम्रो स्वतन्त्रका जति पनि दाजुभाइहरू जति पनि मेरो अब त पार्टी नै भनौँ न होइन राष्ट्रसभाका जति पनि दाजुभाइहरू ज सबैलाई भन्दैछु सुनसरी क्षेत्र नम्बर 1 अब स्थानीय चुनावदेखि लिएर केन्द्रमा उठ्ने जो जति छन् सबैले आफ्नो ब्याकग्राउन्ड बनाउनुहोस् भनेर भनेको छु प्यानालाई हिँड्लाने गरी ब्याकग्राउन्ड बनाउनुहोस् स्थानीय ओडामा तपाईँले आफ्नो स्थानीय जनतालाई सहयोग गर्नुहोस्
के काम गर्नु सदस्यले पनि सदस्य उठ्नेले पनि वडा अध्यक्ष उठ्नेदेखि लिएर प्रदेश प्रदेशदेखि लिएर संघीय चुनावमा उठ्ने जति उम्मेदवार जति छ सबैको अब चाहिँ सिबी हेर्ने मैले मैले सिबी बुझाएको हो नि त मैले जनतालाई सिबी बुझाएँ मेरो यो यो कर्म मैले त मेरो घोषणापत्रै थिएन मेरो त सिबी बुझाएको मैले यो यो गरेको भनेर म यो गर्छु भने होइन मैले यो यो गरेँ मलाई चिन्न पऱ्यो नि त जनताले मलाई चिन्न पऱ्यो बुझ्न पऱ्यो अनि म भोट दिने मैले कसलाई भोट दिँदैछु त यो नेता कस्तो छ यो मान्छे को हो त उम्मेदवार यो कहाँबाट आएको यसले के गर्यो उसले बुझ्न जनताले बुझ्ने अधिकार छ नि त बुझ्नु पऱ्यो नि त मलाई उसै हावामा मलाई भोट दिनु भने हुन्छ र मैले आफ्नो सिबी बनाएर प्रस्तुत गरेँ क्या त्यस्तै गरेर अब जनतामा चेतना आइसकेको छ अबको चाहिँ स्थानीय लेभलदेखि लिएर प्रदेशदेखि सङ्घको चुनावमा जो जो हुन्छ सबले जनतालाई सेवा गर्नै पर्छ मेरो चाहिँ भावना भनाइ के छ भन्दाखेरि जो मान्छेले जो उम्मेदवारले जो नेतृत्व गर्छ भन्ने व्यक्तिले जनताको नाङ्गो शरीर देख्दैन चिसोमा कठङ्ग्रिएको शरीर देख्दैन च्यातेको लुगा देख्दैन चिसो चुलो देख्दैन खाना खाएको छ कि छैन बोरामा चामल छ कि छैन त्यो जबसम्म जनताले त्यो नेतृत्वले देख्दैन नि तबसम्म ऊ जनताको नेता हुनै सक्दैन पैसाको बलमा नेता भनेर हुँदैन नि त मैले चाहिँ त्यो सोचेको छ अब आउने दिनहरूमा अबको नेतृत्व चाहिँ त्यसरी चाहिँ हामी चुज गर्ने भनेर चाहिँ मैले सुनसरी एकमा चाहिँ है अरूमा के गर्छ थाहा छैन सुनसरी एकमा चाहिँ त्यसरी चाहिँ प्यानल तयार गर्ने भनेर चाहिँ सोच्दैछु जनतामा जाऊ भन्ने भन्छु कि सबैलाई तपाईँहरू जनतामा जाऊ नेता रिजाउनेतिर नजाउनु कति नै भनेर भनेको छ म पनि गएको छुइनँ तपाईँहरू पनि जनता रिजाउनु के अरे नेता रिजाउनु नजानुहोस् जनता रिजाउनुहोस् जनता रिसाएपछि तपाईँले भोलिको दिन पाउने तपाईँको अधिकार जनता आफैले दिन्छ भन्नुभयो अब चाहिँ पैसाको चुनाव नलडौँ क्या कर्मको चुनाव लडौँ भन्ने चाहिँ क्या त्यसरी चाहिँ सबैजना लागि चाहिँ होइन म अलिक व्यस्त भएकोले गर्दाखेरि मैले मेरो प्रत्येक प्रोजेक्टमा डे दिनै पछि दिनहुँ मैले आफ्नो योगदान दिन नभ्याए तापनि प्रोजेक्टको उसमा एक दिन आएर मेरो यो मेरो श्रमदान रहन्छ नै हुन्छ नै म गर्छु नै तर अब अहिले अलिकति मेरो व्यक्तिगत सानो एउटा व्यवसाय छ त्यसमा पनि अलिकति इन्भल्भ भएँ पार्टीको काम फेरि स्थानीय समस्याहरू त्यस्तै हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ म अल्मलिराखेको छु मेसो पाइराखेको छुइनँ भनौँ न होइन अनि आज चाहिँ हाम्रो अब सचेत धरानको संस्थापक हुनुहुन्छ दाजु अग्रज उहाँको चाहिँ जन्मदिन रहेछ अनि मलाई हस्तराज होइन हस्त राज अर्को होइन होइन हस्तदाई हस्तदाईले चाहिँ ल आज यस्तो छ सरिन त तिमी आउनु पऱ्यो जसरी पनि भन्नुभएकोले गर्दा एउटा अग्रज हुनुहुन्छ मैले फेरि उहाँलाई चाहिँ हरेक कुरामा चाहिँ सल्लाह लिन्छु के गर्ने यस्तो यस्तो भइरहेछ कसरी अगाडि बढ्दाखेरि सहज हुन्छ धरानलाई को अवस्थामा को लागि मैले के गर्दाखेरि सहज हुन्छ भनेर मैले उहाँहरू अग्रजदाहरूसँग चाहिँ सल्लाह लिने गरेँ अन्त यस्तो बेलामा अब म नपुग्नु राम्रो पनि होइन भनेर अनि आज चाहिँ जन्म अब शुभकामना दिन मात्र आइयो तर अब यो हर्क साम्बाङ मेरो हर्क साम्बाङको मात्रै प्रोजेक्ट होइन यो सिङ्गो धराने जनताको प्रोजेक्ट हो सम्पत्ति हो त्यसले गर्दाखेरि यसमा म नआउने मेरो अनुपस्थिति पनि हुँदै हुँदैन अलिकति समयले नभएर मैले भनिहालेँ अहिले किनभने मेरो चाहिँ भावना के छ भन्दाखेरि सरिन के गर्दैछ त धरानमा सरिनको आफ्नो व्यवसाय छ कि छैन कसको आडमा हिँड्दैछ होइन नेताको पैसाले हिँड्ने छैन स्रोत के छ दौडिने स्रोत के छ म पनि खोज्छु नि त जसरी मलाई खोजिने मैले खोज्छु त्यसरी मलाई पनि खोज्ने अधिकार छ नि त त्यसले गर्दाखेरि त्यो प्रश्न मतिर तिर्साउनु भन्दा म आफै स्वरोजगार हुनुपर्छ भन्ने उद्देश्यले मेरो एउटा सानो होस्टेल छ गर्ल्स होस्टेल अनि अब अहिले त्यसलाई नै व्यवस्थापन गर्न लागिरहेको छु र सँगसँगै अब पार्टीका कुराहरू पनि अब व्यवस्थापनतिर अब पार्टीलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूमा पनि लागिरहेछौँ र सँगसँगै अब अहिले अब स्थानीय समस्या नि यति छ कि अब कहिलेकाहीँ त लाग्छ कि मै नगरपालिका मै इलाका होइन मै प्रदेश सरकार हो कि क्या हो जस्तो पनि लाग्छ कि सब त्यो समस्याहरू ममा आएको देख्दाखेरि चाहिँ अनि मैले सकेको कामहरू चाहिँ अहिले त्यही स्थानीय लेभलमै कामहरू गर्नुहुन्छ काम चाहिँ तपाईँले कुन तहमा रहेर गर्दै हुनुहुन्छ अहिले हाम्रो तह छैन अब यो प्रदेशको यो 13 गते हाम्रो चाहिँ समिति तयार गर्ने कुराहरू आइरहेको छ अब त्यो त्यो भेलाले चाहिँ के कस्तो माहौल क्रिएट गर्छ मलाई कुन जिम्मेवारी दिन्छ त्यो हेर्न बाँकी छ र त्यसपछि चाहिँ अनि हाम्रो वडा कमिटी र नगर कमिटीको चाहिँ तयारीको लागि हाम्रो
आफ्नै श्रीमतीको इज्जत बेचेर कमाएको बराबरै हो त्यो चेलीबेटी बेचेर एउटा सोझो सिधा उहाँ सिन्धुपाल्चोकको होइन हेलम्बुको चेलीबेटीहरूको सोझो सिधा नेपाली भाषा पनि बोल्न नजाने खस भाषा पनि बोल्न नजाने चेलीबेटीहरू बेचेर कमाएको सम्पत्ति भनेको मलाई लाग्छ कि उसको श्रीमतीलाई वेश्यालयमा बेचेर कमाएको सम्पत्ति जस्तै लाग्छ त्यसरी चाहिँ मान्छेहरू पैसा कमाउ पैसाको पछि भाग्यो देख्दा म आफै तिन्छु म पैसा बिना त बाँचिरहेको छु तपाईँ त म अर्काको भाडामा बसिरहेको छु हाँसिरहेको छु खुसी जाँदा अगाडि बढिरहेको छु राखेको छु होइन अनि पैसाको यति साह्रो पछि दौडिदिँदा कहिले कहिले दिक्क लाग्छ अब यही हो अनि अब त्यही छुटपुटमा अब कसैले पैसा खाइदिएको यस्तो गरिदिएको छ उस्तो गरिदिएको छ भन्छ धम्काएर हुन्छ नि धम्काएरै पैसा उठाइदिन्छु होइन अनि अब राम्रो मुख भनेको राम्रो मुखले दिएन भने दिएन दियो अनि धम्काएर हुन्छ कि ठुलो सर गऱ्यो भने चाहिँ त्यसरी अब गरिरहेको छु अब आज पनि अब 22 लाखको केस थियो अब त्यो केस चाहिँ एकैचोटि दिन नसक्ने भएर अब टुक्रा टुक्रा गरेर दिन्छु भने अब अर्काको हातमा गइसकेको पैसालाई उसले जसरी दिन्छु भने पनि त्यसलाई आफूले स्विकार्नुपर्ने हुन्छ अब यस्तै छ स्थानीय चाहिँ त्यस्तै छ अब अलिकति पार्टी सभापति रवि लामिछानेज्यू होइन उहाँको विभिन्न अब उतार चढावहरू भयो निजी जीवनमा त्यस पछाडि उहाँको भनौँ न अब सार्वजनिक जीवनमा पनि अहिले सरकारले निर्वाचन आयोगले उपनिर्वाचनको घोषणा गर्यो पक्कै पनि उहाँ त उम्मेदवार हुनुहुन्छ नै होला होइन हुन्छ भनिसकेको त निर्वाचन आयोगले स्पष्ट बताइदिइसकेको छ त होइन अनि त्यही मैले हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि रवि लामिछानेले त्यस्तो हाम्रो सभापतिज्यूले के अपराध गरे कसैको छोरी बलात्कार गरे होइन कुनै भ्रष्टाचार गरे होइन कसैलाई हत्या गरेर कमाएको पैसा होइन केही गरेको छैन एउटा विदेशमा गएर चाहिँ अब मेरो देश बुझेर आइसकेपछि आफूले अलिकति केही गर्न सक्ने भइसकेपछि अब म देशै के गर्छन् उसलाई आउने टेक्ने ठाउँै नदिन खोज्यो कि कसैले वास्ता गरेन होइन हिजोको दिनमा यसले के गर्ला भन्ठान्यो तर आज गर्ने ठाउँमा पुगिसकेपछि उनीहरू सबै अरू के होइन भ्रष्टाचारी दलालको बिचौलियाहरू अतालिएको मात्रै हो नथिङ अरू केही पनि होइन यो यो अतालिएको बेलामा यो जे पनि गर्ने गर्छ नि हो त्यही हो क्या अरू केही पनि होइन जनताले अनुमोदन जनताले रेशम चौधरीलाई अनुमोदन गरेर त्यत्रो परिवारलाई पठाइदियो दुई पटक हेर्नु न जनताको मतको कदर नगर्ने भने हेर्नु त रेशम चौधरीलाई पहिलोचोटि पनि उसको 1 रुपियाँ खर्च नगरिकन उसले पहिलो संसद जित्यो अब यसपट्टि हेर्नु यसपटक उसले परिवारै पठाइदियो दाजु बुहारी बुढी बाउ 4-5 जना परिवारलाई पठाइदियो आफ्नो न्यायको लागि भनेपछि जनताको मा मतलाई अभिमतलाई राज्यले र राज्य चलाउने के भन्नु अब रिस उठ्छ है मलाई यीहरूले चाहिँ बुहासाहरूले चाहिँ यो जनताको मतलाई कदर गर्ने कि नगर्ने क्या चितवन जनतालाई अझै पनि हेर्नु त अझै पनि अब झन् बहुमतले जित्दैछ क्या यदि जनता गलत जनताले दिएको मतको त सम्मान गर्नु पऱ्यो नि त एउटा सानो त्रुटिले यहाँ त कत्रो कत्रो त्रुटि गर्नेहरू मान्छे छ दुई मुखे साँपहरू को छैन यहाँनिर नेपालमा दुईवटा पासपोर्ट बोकेर दुईवटा नागरिकता बनाएर बनेर बसेको मान्छेहरू को को छैन प्रत्येक सामाजिक सञ्जालमा नाम निस्किरहेछ त तिनीहरूले चाहिँ राज्यको हरेक सुविधा लिन पाउने तर आज रविले रविजी सभापति रविजीले त्यो नागरिकता त्यागेर आफ्नो नागरिकता पुरानै नागरिकता आफ्नो पुरानो माया त्यो
माया लाग्छ नि त आफ्नो टोपी लगाएको त्यो नाइटा पुरानो नाइटा माया लाग्यो त्यही नाइटा बोक्छु भन्दाखेरि किन के अपराध गरेको छ तर जनताले फेरि जिताउँछ तर यो भन्दा अगाडि गृह मन्त्रालय उहाँले सम्हालिरहनु भएको थियो अब त्यो सम्हाल्ने यो कुरा तपाईँलाई के हुन्छ नि यदि त्यो ठाउँमा अर्को अरू भयो करोडौँको यहाँनिर हिसाब किताब बार्गेनिङ गरेको अडियो रेकर्ड आउँदाखेरि पनि एउटा मन्त्रीहरूले पनि छानबिन गर्न नसक्यो एउटा पत्रकारले देश चलाएको रहेछ भन्ने कुरो त थाहा पाउनु भयो नि त थाहा पाउनु भएन कान्तिपुर मिडियाको छोरा मिडियाको अब अध्यक्षकै छोराले चाहिँ मान्छे मारेर त्यो सापसुप सुकाइदिएको हत्याको अपराधदेखि लिएर अनेकौँ अपराधहरू लुकाउन सक्ने यो देशमा यदि रविजीले चाहेको भए आफू गृहमन्त्री हुँदाखेरि त्यो फाइल आँखी त कर्मचारी लग्या रहेछ नि त के गरौँ गृहमन्त्रीज्यू यो फाइललाई भनेर मलाई नदेखाउनुहोस् यो फाइल तपाईँहरू आफ्नो जिम्मेवारी निभाउनुहोस् भनेर उहाँले छोडिदिनु भयो यदि उहाँको मनमा बेइमान भइदिएको भए आफ्नो फाइल लुकाउन पनि सक्थ्यो नि च्यात्न सक्थ्यो लुकाइदिन सक्थ्यो जे गर्न पनि सक्थ्यो नि आफ्नो सत्ताको चाहिँ उहाँले त भरपूर फाइदा लिनुहुन्थ्यो नि त तर उहाँले लिनु भएन नि त राज्यको कानुनलाई सम्मान गरेर उहाँले सहर्ष स्वीकार गरेर उहाँ के अरे हाम्रो डक्टर के भन्छ एउटा हुनुहुन्छ नि उहाँले यदि चाहेको भए त शुक्रबारै यो सबै किन शनिबार आइतबार कुरा पनि आउँथ्यो नि त किन त यो 2-48 घन्टामा यत्रो भूमिकाले लिगाउनु पऱ्यो त्यसले गर्दाखेरि जनताको मतलाई सम्मान गर्न नसक्ने अब चाहिँ म गइसकेँ अब त गएकै हो क्या अब तपाईँको भाग मुखको गाँस खोसिने बेला भइसकेपछि त हिजोको फुच्चे पार्टीको एउटा मिडियाकर्मी मिडिया चलाउने एउटा मिडियाकर्मी अब आउँदो चुनावमा आउँदो समयमा देशको बागडोर समाउने हैसियत बोक्नेहरूलाई चाहिँ सिधा अब वर्षौँदेखि देशको ढुकुटी चुसेर खाएर पल्केकाहरूलाई अब गाँस खोसिँदैछ भनेर पिर त लागिहाल्छ नि त्यसको त्यो मात्रै हो के पनि त्यसैको अब उहाँ उपनिर्वाचनमा पनि जित पक्का पक्की नै छ अब यो जितपछि उहाँले गृह मन्त्रालय नै सम्हाल्नुहुन्छ कि के त्यो त राज्यसभाको अधिकार हो नि उहाँले सम्हाल्ने हो र उहाँ कसैले यो दान दिया हो र भने त्यही त अस्तिसम्म केपी शर्मा ओलीले दान दिया हो र प्रचण्डले दान दिया हो र यो त राज्यसभाको अधिकार हो नि त हाम्रो 20-20 मन्त्री सांसदहरू छन् त हाम्रो जनताले जित्या त यो 20 सांसद त केपी शर्मा ओलीले प्रचण्डले दिया होइन नि त शेरबहादुर देवाल दिए होइन नि त यो जनताले दिएको 20 सांसद हो नि त होइन अनि जनताले दिएको अधिकार हो हाम्रो गृह मन्त्रालय 32 सांसद हुने प्रधानमन्त्री हुन सक्छ नि 20 सांसद हुने मान्छे गृहमन्त्री किन नहुने जनताले दिएको अधिकार त्यो त खोस आफ्नो अधिकार हो आफ्नो अधिकार त जसले पनि खोसेर पनि लिनुपर्छ कसैले टिका लगाएर दिएको होइन यो गृह मन्त्रालय राज्यसभाको अधिकार हो क्या राज्यसभाको अधिकार भइसकेपछि त्यसमा रविजी पनि जान सक्नुहुन्छ जो पनि जो सक्षम छ त्यो राज्यसभा पनि जान्छ होइन जनताले दिएको अधिकार लिनु पर्दैन मेरो अधिकार कतैबाट लिनु छ भने त म त खोज्छु नि त अब अहिले राष्ट्रपति सरकारबाट चाहिँ बाहिरिएको छ सरकारमा आउन निरन्तर प्रचण्ड र केपी ओली शर्माले पनि प्रयास पहल गरिरहेछ आह्वान पनि गरिरहेछ के छ तपाईँलाई के लाग्छ तपाईँको स्रोतहरूले पार्टीको च्यानलहरूले के भन्छ क्या अब सरकार च्यानलको कुरा होइन जनताको कुरा सुन्नुपर्छ हाम्रो त माग के थियो भन्दाखेरि हिजोको दिनमा मिलेर गएकै हो नि त मिलेर जाँदाखेरि अपहेलित गर्यो नि त अपहेलित गरेपछि त हाम्रो अब भनेको नि हामी माग्न जाने होइन कि उनीहरू आउने हो हामीलाई खोज्दै बालवाटार जाने होइन वसुन्धरा आउने हो अब हामी जाँदैनौँ जो जसलाई आवश्यक तपाईँलाई आवश्यक पर्छ नि तपाईँ आउनुभयो नि त क्यामरा तेर्साउनलाई मेरो आवश्यकता पुरा मैले क्यामरा तेर्साउन आउनुहोस् भाइ भने होइन नि त तपाईँलाई आवश्यकता छ तपाईँ आउनुहुन्छ हो हाम्रो चाहना त्यो थियो त्यो अनुसारले आज राज्यसभा मेरो अब हाम्रो पार्टीले आज त्यही जे चाहना थियो त्यो जनताको चाहना पुरा गर्नुभएको छ अब जसलाई आवश्यक पर्छ ऊ आउने हो वसुन्धरा हामी जाने होइन सरकारमा जान्छ कि जाँदैन होला अब अहिले त भन्न सकिँदैन अहिले के छ कसो छ थाहा छैन अब अहिले चुनावकै अब उसमा केन्द्रित हुनुपर्छ अब पुरै प्यानलै लिएर हामी जान्छौँ अहिले बिचमा चाहिँ जाँदैनौँ हस् ल धन्यवाद है त हजुरहरूलाई ल